चल्नु पर्यो रे मम्माले चलाउनु रे मलाई आउँदैन मलाई सिक्नु पर्छ अब बाइ गाड अब गिरेगा बाबा गिरेगा जना अबी अबी नव Happy wish you Hi everyone and welcome back to our channel Mohosumi आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला बिहानको ब्रेकफास्ट गरेर अनि आज चाहिँ बच्चाहरुलाई एकदमै छिटछिटो नुहाइ धुवाइ गर्दै छु आफू पनि छिटछिटो नुहाउँदै छु किनकि आज चाहिँ हाम्रो उता नयाँ घरमा किचन उद्घाटन हुँदैछ है सो आज चाहिँ म केही रेसिपीहरु पनि बनाउँदै छु जुन मेरो फ्यामिलीहरुलाई पक्कै पनि मन पर्ने छ है सो सबैभन्दा पहिला चाहिँ बाबुलाई र आलियालाई चाहिँ म यहाँ तेल लगाउँदै छु यहाँको पानी एकदम धेरै कडा हुन्छ त्यसमा इनारको पानी कपाल एकदमै ककरको पर्छ त्यही भएर तेल लगाउनै पर्ने हुन्छ Hi everyone and welcome back so सबैभन्दा पहिला चाहिँ हजुर सबैजनालाई नयाँ वर्षको धेरै शुभकामना है हाम्रो पनि आज यता हुन्छ नि आज चाहिँ सानो हो अनि भोलि चाहिँ ठुलो हो सो सेम पर्दछ के नेपालको र यता सो अहिले चाहिँ म यहाँ चिकन फ्राई चिकन हुन्छ नि त्यो रेडी गर्न लाग्यो आज चाहिँ हाम्रो पुरै फ्यामिली आउँछ मत्ती प्रश्न मैं सो म चिकन खाँदैन नि त्यही भएर मेरो लागि माछा त्यहाँ हेर्न जान लाग्नुभएको छ सो आजको चाहिँ एकदमै स्पेसल चिकन कुनेल चिकन फ्राई त्यसको रेसिपी सेयर गर्छु है मसलाहरू सबै मैले यता लिएर आएको छु सो आज उता घरको सबैजना फ्यामिलीहरू यतै आउँदै हुनुहुन्छ यतै किचनमा खानासाना बनाएर खाने भनेर सो प्याज अदुवा लेमन सबै छ यहाँ रेडी चिकन फ्राई बनाउनको लागि बुवाले आज बिहान चिकन लिएर आउनुभएको रहेछ किनकि उताको भाइहरूलाई पनि एकदम धेरै मनपर्छ नि त काकीहरूले त खानुहुन्न तर भाइहरूलाई एकदम धेरै मनपर्छ यताको दाईहरूलाई मेरो जेठा दिदीहरूलाई एकदम धेरै मनपर्छ सबैभन्दा पहिला त मैले यहाँ बेसर एड गरेको छु खोर्सानीको धुलो यो पिरो खालको खोर्सानीको धुलो एड गरेँ घरैकै मरिच हेर्न सक्नुहुन्छ कलर कतिको कालो आएको छ यो एकदमै धेरै कडा छ यो मरिच त्यसपछि मैले एड गरेको छु यहाँ नुन यसको लागि एकदमै स्पेसल मसला चाहिँ हाम्रो यो लसुन अदुवा अनि हरियो खोर्सानीहरू भयो त्यसलाई हजुरहरूले अनि सानो खालको प्याज सबैलाई मिक्स गरेर पिसेर त्यसको पेस्ट रेडी गर्नु होला है त्यो यसमा एड गर्नुपर्ने हुनेछ मैले चाहिँ यहाँ एड गरेको थोरै चिकन मसला यदि हजुरहरुसँग गरम मसला छ भने त्यसले पनि काम गर्छ मसँग चाहिँ गरम मसला थिएन त्यही भएर मैले यहाँ चिकन मसला एड गरिदिए जिन्जर पाउडर पनि एड गरिदिएको छु र कागतीको रस हामीलाई चाहिन्छ कागतीको रसले चिकन एकदम धेरै सफ्ट अनि मिठो पनि बनाउँछ धेरैजनाले अन्डा पनि मिक्स गर्नुहुन्छ मलाई चाहिँ खासै अन्डा मिक्स गरेको साह्रो मन पर्दैन बरु अन्डाको सट्टामा हजुरले दही मिक्स गर्नुभयो भने चिकन एकदमै सफ्ट पनि बन्छ अनि मिठो पनि बन्छ किनकि यहाँतिरको चिकन अलिकति कडा हुन्छ है यो फ्राई गर्दाखेरि त खासै ऊ हुँदैन तर करी बनाउँदाखेरि चाहिँ एकदमै त्यो चाम्रो जस्तो हुन्छ नि त्यस्तो हुन्छ सबै मसलाहरूलाई एड गरिसकेपछि एकचोटि मज्जाले मिक्स गर्ने यदि हजुरहरूलाई धनिया पाउडर हुन्छ नि धनिया पाउडर पनि मिक्स गर्न मन लाग्छ भने धनिया पाउडर पनि मिक्स गर्न सक्नुहुन्छ मजाले यसलाई मिक्स गर्ने र लास्टमा म अलिकति चामलको पिठो पनि एड गर्छु र बाँकी रह्यो जुन मैले बनाएको थिएँ पेस्ट लसुन अदुवा र सानो प्याजको त्यो पनि म एड गर्छु त्योभन्दा अगाडि चाहिँ मैले यहाँ चामलको पिठो एड गरिदिएको छु चामलको पिठो पनि अब हजुरहरूलाई कतिको क्रिस्पी मनपर्छ त्यो अनुसार एड गर्नु होला चामलको पिठो एड गरिसकेपछि चाहिँ हाम्रो चिकन एकदमै क्रिस्पी भन्छ कलर चाहिँ यहाँ अति राम्रोसँग कलर आएको छैन किनकि मैले धेरै पिरो पनि बनाइनँ बच्चाहरूले पनि खान्छ बरु लास्टमा हरियो खोर्सानी फ्राई गरेर एड गरिदिन्छु यसलाई मजाले मोलेर हजुरहरूले फ्रिजमा 1 घन्टा राखेर अनि त्यसपछि फ्राई गर्नुभयो भने चाहिँ टेस्ट यसको एकदमै धेरै मिठो हुन्छ लास्टमा मैले चाहिँ यो जुन मेरो पेस्ट थियो त्यो पेस्ट एड गरिदिएको छु यो चाहिँ एकदमै न्यू रेसिपी मेरो फ्यामिलीहरूको लागि हामीले त प्रायः उता युएमा यसरी बनाएर खाइरहेको हुन्थ्यौँ तर उहाँहरूले कसैले पनि यसरी ट्राई गर्नुभएको थिएन त्यही भएर आज चाहिँ एकदमै कम्प्लिट न्यू स्टाइलको चिकन फ्राई सबैजनालाई यति धेरै मन पर्यो जसले पनि यो चिकन खानुभएको थियो नि उहाँले सोधिराख्नु भएको थियो कि कसले बनाएको भनेर सो सुमीले बनाएको भनेर सबैजना एकदमै खुसी भएर खानुभयो मिठो मानी एकदम धेरै खुसी लाग्यो मलाई पनि So अर्को चाहिँ म बनाउँदै चाहिँ यहाँ बीटरुटको रेसिपी यो भन्दा अगाडि सालमा हामीहरु आउँदाखेरि पनि मैले यो बनाएको थिए र बुवालाई मेरो ससुर र बुवालाई एकदमै धेरै मन परेको थियो त्यही भएर आज चाहिँ हस्बेन्डले आफै तिमी आज यो बनाऊ भनेर भन्नुभयो त्यही भएर आज चाहिँ म यो बनाउनको लागि सबैभन्दा पहिला मैले बीटरुटलाई मजाले बाहिरको तासिसकेको थिए र यता चाहिँ हाम्रो राइस बन्दैछ नयाँ चुलोमा बीटरुटको यो रेसिपी बनाउँदाखेरि जति सजिलो छ नि खाँदाखेरि त्यति नै मिठो हुन्छ एकदमै सिम्पल धेरै केही पनि यसमा मिक्स गरेर राख्नु पर्दैन सबैभन्दा पहिला चाहिँ मैले यहाँ तेलमा थोरै तोरी फुराएको छु त्यसपछि करी पत्ता पनि एड गरिदिए र ग्रेट गरिएको बीटरुटलाई मैले यहाँ एड गरिदिएको छु बच्चाहरूको लागि पनि हजुरहरूले यसरी बनाएर दिनु होला उनीहरूलाई एकदमै धेरै मनपर्छ आज चाहिँ मैले यसमा दही पनि युज गर्नुपर्छ दही चाहिँ जुन हाम्रो घरमै मम्मीले बनाउनु भएको दही त्यो एकदमै एक्स्ट्रा अमिलो धेरै अमिलो होइन अलि ठिक ठिकको हुन्छ नि अलि गुलिगुली टाइपको दही हजुरहरूले यसमा एड गर्नुभयो भने चाहिँ वाह एकदम धेरै मिठो हुन्छ त्यसपछि मैले यहाँ नुन एड गरिदिएँ बाँकी मसलाहरू यसमा नरिवल एड हुन्छ है नरिवलमा थोरै खोर्सानी हरियो खोर्सानी र यो तोरीको गेडा एड गरेर त्यसलाई हामीले ब्लेन्ड गरेर अनि त्यो चाहिँ यसमा एड गर्नुपर्ने हुन्छ बीटरुटले एकदमै धेरै एक्स्ट्रा पकाइराख्नु पनि पर्दैन हल्का यसलाई 3-4 मिनट जति पकाइसकेपछि चाहिँ अनि नरिवलको जुन मैले रेडी गरेको थिएँ पिसेर त्यो मैले यसमा एड गरिदिएको छु अब यो एड गरिसकेपछि हजुरहरूले यसलाई एकदमै धेरै पनि पकाइ नराख्नु होला 1-2 मिनट जति यसलाई मजाले चलाउने है मिक्स गरिदिने र लास्टमा ग्यास बन्द गरिसकेपछि चाहिँ अनि मात्रै म यो दही एड गर्छु धेरैजनाले चाहिँ यो नरिवलमै दही एड गरेर अनि मिक्स गर्नुहुन्छ तर म चाहिँ अलिकति सेफ्टीको लागि किनकि कहिलेकाहीँ हुन्छ नि फाट्छ भन्ने जस्तो डर लाग्छ भने चाहिँ हजुरले लास्टमा ग्यास बन्द गरिसकेपछि हल्का अलिकति यो तातो हुन छोडिसकेपछि मन तातो त्यो भइसकेपछि हजुरले यसमा दही एड गरिदिन सक्नुहुन्छ हेर्दाखेरि कलर पनि कति मजाको देखिएको छ यसलाई यतिकै पनि खान सकिन्छ तर आज चाहिँ म यहाँ उहाँले पचौडी भन्नुहुन्छ त्यो बनाउँदैछु यो चाहिँ धेरै अब बीटरुटको पनि बन्छ अरू सब्जीहरूको पनि बन्छ है तर हाम्रो फ्यामिलीलाई चाहिँ बीटरुटको एकदमै धेरै मनपर्ने भएको कारणले गर्दाखेरि आज बीटरुटको नै मैले बनाएँ र लास्टमा चाहिँ हाम्रो यो घरैमै तयार गर्नुभएको दही एड गर्दै अमिलो दही छ भने चाहिँ हजुरले दही एड गरेर थोरै पानी पनि एड गर्न सक्नुहुन्छ है र लास्टमा चाहिँ यो काँचो तेल नरिवलको तेल हुन्छ नि त्यो एड गर्नुपर्ने हुन्छ करी पत्ता पनि एड गरिदिनु भयो भने झन् राम्रो मिठो बास्ना पनि आउँछ र हाम्रो यो बीटरुट पचौडी रेडी भइसकेको छ हजुरहरूलाई पनि यसरी यो नरिवलहरू एड गरेर दहीहरू एड गरेर यसरी खान मन लाग्छ भने पक्कै पनि ट्राई गर्नु होला यो चाहिँ एकदम धेरै मिठो हुन्छ यो चाहिँ हाम्रो साइड डिस है साइडमा थोरै अचार जस्तो खानको लागि अपन साडी लगाउनु भएछ काकी आमा र दिदी चाहिँ उता घरमा बनाउँदै हुनुहुन्छ उसमा मम्मीलाई चाहिँ आज हाम्रो पनि उता नेपालमा नयाँ वर्ष भनेर भन्दै थिएँ अनि मम्मीले हो र भनेर भन्दै हुन्थ्यो न्यू इयर नेपाली न्यू इयर केरला न्यू इयर त्यो हाम्रो पुरै फ्यामिलीलाई अट्ने राइस पचौडी मम्मीलाई चाहिँ यो साडीले कति राम्रो देखेको छ क्या कलर जेठान दिदीले देखेको लास्ट टाइम अनि त्यो लगाउनु भएको है पहिला चाहिँ म्याक्सी लगाउनु भएको थियो नि काकी आमाले फेरि साडी लगाएर आउनुभएको थियो नि त अनि साडी नै लगाउनु भनेर दुईजनाले साडी नै लगाउनु भयो कलर एकदमै धेरै मजाको रहेछ मम्मी भनेर यहाँ भन्दै थिएँ सो यता चाहिँ हाम्रो छ क्र्याब एकदमै ठुलो क्र्याब ल्याउनु भएको छ हस्बेन्डले अभिनव अभिनव सी बाबा मामा की सुशन वाला वाओ व्हाट्स दैट क्र्याब गर्मी सब यसमारी भर्खर उता बुवा मम्मीको पनि रुम शिफ्ट गरेर आज चाहिँ यतापट्टि मम्मी माछा सफा गर्दै पटाका पुतुङ पटाकादेखि डराउँछ बिचरा बाबु यहाँ पछाडि एकदमै रमाइलो छ कि पुरा भ्यू देख्न पाउँछ किचनबाट यता खाना बनेर हुन्छ अभिनवलाई पुतुङदेखि डर लाग्यो र र यहाँ आलियालाई पनि नुहाई धुवाई गरेर लिएर आएर अनि कपाल उसको हल्का सुकिसकेको थियो अनि बाटी दिन्दै छु है उसलाई हुन्छ नि जति कपाल बाटी दिए पनि खोलिहाल्छ के मेरो भ्युअर्स सोधिराख्नु भएको थियो कि आलियाको कपाल जतिखेर नि किन ओपन हुन्छ भनेर म उसको कपाल बाटी दिन्छु अनि उसले खाली खोलिरहेको हुन्छ के उसलाई त्यो कपाल बाटेको पटक्कै मन पर्दैन अनि म सोच्छु के उसलाई तिम्रो गर्मी हुँदैन पुरा घमरा घमरा आके घाटे पिछाडी त्यो कपाल धेरै छोडिराखेर अनि बाटिदियो अनि खोलिहाल्छ आज चाहिँ मैले यहाँ एकदम उसलाई भनिरहेको छु कि यो कपाल खोल्ने हैन भनेर किनकि उता यो दिदीले कपाल ओपन राखेको हुन्छ नि त अनि उसले जे गरे उसलाई त्यही गर्नुपर्छ सो आज चाहिँ मैले उसलाई एकदमै गर्मी छ नानु यो पिछाडी पुरा घमरा आको छ नि त उसको नखोला भनेर सम्झाइराको थिए ए पिछाडी देखाउ त अब यो कपाल खोल्ने हैन है बाबा सो यहाँ चाहिँ बच्चाहरुको लागि फ्रेन्च फ्राइज फ्राई गर्दैछु भोग लाग्यो रे बच्चाहरुलाई मेरो एक रेसिपी त बनिसकेको छ अब यहाँ पापड पनि एकदमै चाहिन्छ है यहाँ एकदमै धेरै पापड यहाँ फ्राई गर्दैछु पापड फ्राई गरेर पछिको लागि प्लास्टिकमा पनि राख्न सकिन्छ सो एकदमै ठुल्ठुलो पापड हुन्छ नि यो एकदमै पफ हुन्छ यो पापड पुरी जस्तो पफ हुन्छ एकदमै क्रिस्पी लाग्छ यो खानको लागि बच्चाहरूले पनि एकदमै धेरै मन पराउँछन् र अलमोस्ट मैले यहाँ सबै पापडहरूलाई फ्राई गरिसकेको छु बिचरा मम्मीको चाहिँ त्यो टीका हुन्छ नि गएर नाकको तल गएर टाँसेको रहेछ पछि पो हामीले थाहा पाएर सबैजना हाँसिराख्नु भएको थियो बाबुलाई फेरि यहाँ बाथरुम जानु पर्यो रे अब चाहिँ फाइनली चिकन फ्राई बन्दैछु फिश फ्राई मेरो काकी आमाले कुखुराको मासु खानुहुन्न है त्यो गरी बनाएको अनि यता चाहिँ हल्का पिरो नभएको है केन चाहिँ हाम्रो यहाँ रेडी भइसकेको छ बिटरुटको यो चाहिँ हाम्रो साइड डिसलाई मात्र थोरै चाहिने अचार जस्तो है राइस यहाँ रेडी छ सो बाँकी त रह्यो यता मम्मीले बनाउँदै हुन्छ क्र्याब फिस मिक्सवाला त्यो छ यहाँ बन्दैछ Coming. Okay. अभी हाउस इट അടിച്ച് വിട്ട് ഉണ്ണീക്ക് ഓരോന്ന് Yummy? Good boy. Yeah, yeah. Huh? Chicken is yummy? Chicken. Ini mau tidak? Mau tidak? Anda semua tujuh dulu. Bengi, bengi apa lagi? Kita cai benda. Madam, bawa ke unni house. Unni boleh. Kami harus cari cok kakak kakek ke rumah. अभी नब्ला जानो पड़े रे, बहाने पची बहाने बहाने, चप्पल बन चाहिए ना पापा। ना फुटने का क्या बिना? No need. Yeah, Christmas tree. Mani bhai put Christmas tree. See? Wow, same. Just look. Just look. Hey. Hey, Abhinav. La la Lili. See? Abhinav door aa raha hai. You want to catch Abhinav? You want to catch? No, no need. No need. Okay. Ah! Thank you, thank you, thank you, thank you, thank you, thank you, thank you. Ah. Yay! Wow! Christmas! Yay! Christmas tree! Nice Christmas tree. One more Christmas tree, please. Okay. Yay! Ferry fani हजुरले सबै जनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना हजुरले चिताएको सबै कुराहरु यो नयाँ वर्षमा पूरा होस् है सो फेरि पनि म हजुरहरूसँग नेक्स्ट ब्लगमा तबसम्म लागि हजुरहरू राम्रोसँग बस्नु होला सुरक्षित रहनु होला सेभ वेबिनार्स क्यान टेक केयर